Hello everyone, namaskar, and आज I'm पढ्नला छु एउटा chapter whose name is expenditure report. You can see it on the screen, and it is a very entertaining chapter, easy 4 mark को लागि सोधिन्छ NEV class 11 government accounting अन्तर्गत पनि यो chapter class 11 मा compulsory लिने यो यसबाट एउटा क्वेशन सोधिन्छ 4 mark को लागि नयाँ करिकुलम अनुसार, and it's not that difficult, very easy to crack and very easy to hack as we are in EDU hack. अब यसको बारेमा अगाडि हामी इन्ट्रोडक्सन तिर जान्छौं, बट बिफोर दैट यसको नेम भेरिएशन्सहरु बुझिलियौं। यही च्याप्टरलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचर को नामबाट पनि चिनिन्छ एन्ड मन्थली एक्सपेन्डिचर रिपोर्ट पनि भनिन्छ। सो without wasting any more time, I think we should directly plunge into the introduction part. Please don't skip anything in the video. Every little bits of information are important. So if you are new to my channel, you can subscribe. Actually my channel is entirely new, and if you like the video, at the end please hit the like button, and if there's anything I need to improve, drop it down in the comment. So let's start. So introduction to expenditure report. Introduction, you can see it on the screen. It is given there. You can read it, but I would rather explain it to you rather than read out the definition. Definition पढ्दै सुनाउनु भन्दा तपाई पज गरेर पढ्न सक्नुहुन्छ, बट म एक्सप्लेन चाहिँ गर्दिरहेको छु डेफिनेसनले भन्न के खोजिरहेको छ इन सिम्पल ल्याङ्ग्वेज। सो लेट्स मूव अन। अब एक्सप्लेनेसन तिर जाम, लेटर विल कम ब्याक टु द लिटरल डेफिनेसन। एक्सप्लेनेसन हो कि हरेक डिस्ट्रिक्टमा एभ्री डिस्ट्रिक्ट हैज गॉट अ DTCO अफिस, दैट इज डिस्ट्रिक्ट ट्रेजरी एन्ड कम्प्ट्रोलर अफिस, एन्ड उसले के गर्छ भन्दाखेरि यो अफिसले आफ्नो डिस्ट्रिक्ट अन्तर्गत रहेको सबै गभर्नमेन्ट अपरेटिङ लेभल अफिसेसहरूलाई बजेटिङ गर्ने काम गर्छ। जे जति खर्च गभर्नमेन्ट लेभल अपरेटिङ लेभल गभर्नमेन्ट अफिसरहरूले गर्नु छ त्यो सब खर्चको रेस्पोन्सिबिलिटी डिस्ट्रिक्ट ट्रेजरी एन्ड कन्ट्रोलर अफिसले लिएको हुन्छ, उसले नै बजेट निष्कासन गर्ने हुन्छ। सो इन रिटर्न सबै गभर्नमेन्ट लेभल अफिसर्सहरूले एट द एन्ड अफ एभ्री मन्थ आफ्नो खर्चको रिपोर्ट एक्सपेन्डिचरको एउटा रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ टु DTCO अफिस कि हाम्रो कति कति पैसा खर्च भयो, DTCO अफिसले कति बजेट निष्कासन गर्नुपर्ने हो, कति निष्कासन गरिसक्यो, हाम्रो वार्षिक बजेटमा कति ब्यालेन्स बचेछ, खर्च कति भयो महिना, यो सबको रिपोर्ट एउटा स्ट्यान्डर्ड रिपोर्ट सेन्ड गर्नुपर्ने हुन्छ। दैट रिपोर्ट इज कॉल्ड स्टेटमेन्ट अफ एक्सपेन्डिचर, राइट। सो यही कुरा नै डेफिनेसनमा दिएको छ। सो नाउ विल गो टु द डेफिनेसन। नाउ यू कैन सी इट देयर, definition is right there, you can read it. New accounting system of government of Nepal requires continuous reporting by operating level offices to the concerned central level offices, and for this purpose reporting के को गरिन्छ हेर्नुस् त, बजेट रिलिज भन्नाले कति बजेट निष्कासन भयो, खर्च कति भयो एक्सपेन्डिचर, र हाम्रो वार्षिक बजेटमा कति ब्यालेन्स बचेछ, यो सब जानकारी समेटेर स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाइन्छ, राइट। So that is the definition, and महालेखा परीक्षक अफिस अफ अडिटर जनरलले स्टेटमेन्ट अफ एक्सपेन्डिचर रेकर्ड गर्नको लागि एउटा फर्म छुटाइदिएको छ, दैट इज AGF नम्बर 210 which is given here. So AGF नम्बर 210 मा नै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरलाई रेकर्ड गर्नुपर्ने हुन्छ। So let us understand more in detail about AGF number 210. So here we are, AGF number 210. The format is popping up in the screen. Format in the submention. So this is the regular format that we have to use for preparing statement of expenditure. यसमा चाहिँ यहाँ AGF number 210 राइट ह्यान्ड साइडको टपमा तपाईँ हेर्न सक्नुहुन्छ, अनि यहाँ केही डिटेलहरू छ, सेन्ट्रल प्रोभिन्स एन्ड लोकल लेभल गभर्नमेन्ट। यु डोन्ट निड टु टेक एनी अफ दिज थिङ्स, यु डोन्ट निड टु टच एनी अफ दिज थिङ्स। यहाँनिर मिनिस्ट्री डिपार्टमेन्ट एन्ड अफिस भनेको ठाउँमा चाहिँ यु माइट ह्याभ टु मेन्सन द नेम अफ द अफिस। यदि क्वेसनमा मेन्सन छ एज अ स्टुडेन्ट, क्वेसनको हेडिङमा मेन्सन छ कि कुन अफिसको तपाईँ स्टेटमेन्ट बनाइरहनु भएको छ भने यु क्यान नोट इट डाउन ओभर देयर। अफिसको कोड नम्बर दिएको छ भने यु क्यान राइट इट डाउन एज वेल, तर दिएको छैन भने खाली छोडिदिने। स्टेटमेन्ट अफ एक्सपेन्डिचर इज द हेडिङ, अनि यहाँनिर कुन वर्ष अथवा मन्थको लागि बनाइरहेको छु द्याट यु ह्याभ टु मेन्सन हियर। एज अ स्टुडेन्ट तपाईले यो चारवटा सेक्सन जुन हेर्न सक्नुहुन्छ, आइ एम सर्कलिङ देम।
चारवटा सेक्सनलाई तपाईले के पनि गर्न जरुरी छैन, because they are only for official purpose. As a student you don't need to fill up anything there. माथिपट्टि हेडिङमा मैले भने कहाँ तपाईले अफिसको नाम लेख्न सक्नुहुन्छ if given, अनि यहाँनिर टाइम डेटहरु लेख्न सक्नुहुन्छ, मन्थ इयर if given again. अनि त्यसपछि यो टेबललाई नै प्राइमरी फोकसमा राख्नुपर्ने हुन्छ. हाउ टु फिल अप द टेबल. टेबलमा नै अमाउन्ट्सहरु फिल अप गर्ने हो र क्याल्कुलेसन्सहरु गर्ने हो. So we need to be very conscious while filling up this table. So let us understand कि यो टेबलमा एक्चुअली दिएको के छ and how to calculate it or solve it. So now AGF number 210 in detail. Statement of expenditure. म चाहिँ अब मेजरली यो टेबलमै फोकस गर्छु कि टेबलमा के गर्नुपर्ने हो तपाईले. So altogether you can see there are 10 columns in this table. अनि यो 10 वटा कलममा के डेटाहरु हामीले फिट गर्नुपर्ने, के कुराहरु मेन्सन गर्नुपर्ने हो. स्टडी अबाउट दैट, राइट. सो फर्स्ट अफ अल नम्बर 1 जुन कलम रहेको छ, यु क्यान सी दैट नम्बर 1 मा विल मेन्सन द बजेट हेड नम्बर्स. अब बजेट हेड नम्बर्स भनेको तपाईहरुले जानकारी भइसक्नु पर्ने हो. इफ यु आर स्टडीइङ गभर्नमेन्ट अकाउन्टिङ, बजेट हेड नम्बर भनेको विभिन्न खर्च अथवा विभिन्न फाइनान्शियली रिलेटेड टपिक्सहरुको लागि सेपरेट बजेट हेडहरु दिएको छ. एउटा बजेट हेड नम्बर छुट्याइएको छ जस्ट टु इन्डिकेट अ कोड नम्बर गिवन टु एभ्री फाइनान्शियल हेड्स अर टपिक्स. दैट कोड नम्बर इज कल्ड बजेट हेड नम्बर. फर एक्जाम्पल स्यालेरी भन्ने एउटा फाइनान्शियल टपिक छ भने, स्यालेरी भन्ने कुनै एउटा फाइनान्शियल टपिक छ भने यसको लागि बजेट हेड नम्बर, स्यालेरीलाई अहिले रेम्युनरेसनको नामबाट पनि चिनिन्छ. सो रेम्युनरेसन भन्ने टपिक छ, उसको बजेट हेड नम्बर 21111 रहेको छ. सो 21111 मा अमाउन्ट पोस्ट गर्नुको मतलब रेम्युनरेसनको लागि त्यो अमाउन्ट पोस्ट भएको अथवा स्यालेरीको लागि. लाइकवाइज 28142 इज फर रेन्ट, इज फर हाउस रेन्ट. So what I mean to say is budget head numbers are the numbers given to different financial heads, right? So यसको बारेमा तपाईले डिटेल जानकारी चाहिन्छ भने I'll drop down a link in the description box. You can check it out from there and get to know about the budget head numbers. All right? So moving on, 1 number मा budget head number र 2 number मा budget head name. त्यो नम्बर कुन budget head को हामी क्याल्कुलेसन गरिरहेको छौं. फर एक्जाम्पल मैले अघि नै भने रेम्युनरेसन हो भने रेम्युनरेसन लेख्नुपर्छ बजेट हेड नेममा र यसको बजेट हेड नम्बर लेख्नुपर्छ करस्पोन्डिङ बजेट हेड नम्बरको फर्स्ट नम्बर कलममा. ठीक छ. यहाँ सेकेन्ड नम्बर कलममा बजेट हेड नेम, फर्स्ट नम्बर कलममा बजेट हेड नम्बर, रेस्पेक्टिभ बजेट हेड नम्बर. सो इन दिस वे विल हैव टु फिल अप फर्स्ट एन्ड सेकेन्ड नम्बर कलम. थर्ड नम्बर कलमको बारेमा मैले तल डिटेल लेखेको छैन. I have skipped that because third number column is straightforward about annual budget. जुन बजेट हेड नेम हामी यहाँ मेन्सन गर्छौं त्यसको लागि वार्षिक बजेट कति छुट्याइएको छ त्यो चाहिँ हामी एनुअल बजेटमा लेख्ने गर्छौं. यो क्वेशनमा दिएकै हुन्छ मोस्ट अफ द टाइम्स. सो यो क्वेशनबाट ठ्याक्क पिक गरेर तपाई लेख्न सक्नुहुन्छ. पिकअप गरेर सिधै यहाँ फिल अप गर्दा हुन्छ. दैट्स नट डिफिकल्ट. न्यूमेरिकल बनाउँदा अझै बुझ्छौं डीपली. त्यसपछि 4 नम्बर कलम 4, 5, 6, 7 हरुमा ग्याप दिएको छ. यो ग्याप इज टु इन्डिकेट द month name. Alright, 4 नम्बरमा बजेट रिलीज बाइ DTC or सेन्ट्रल लेभल अफिस अप टु द गिवन मन्थ. जुन मन्थको लागि बनाइरहेको छु, फर एक्जाम्पल कार्तिक मन्थको लागि स्टेटमेन्ट बनाइरहेको छु भने कार्तिक मन्थमा हाम्रो कतिको बजेट रिलीज भएको छ अहिलेसम्म कार्तिक मन्थसम्म DTC अफिसबाट त्यो मेन्सन गरिन्छ इन 4 नम्बर कलम. कतिको बजेट निष्कासन भएको छ, राइट. लाइकवाइज इन 5 नम्बर कलम, 5 number column is slightly different from other amount from other columns. I'm sorry for that, I was stammering there. So 4, 5, 6, 7 column but 5 number column is slightly unique in the sense कि 5 number column सबै for example कार्तिक महिनाको लागि हामी स्टेटमेन्ट बनाएको छ जुन मैले एक्जाम्पल लिइसके. So 4, 6 and 7 will all include the information of कार्तिक. 5 number column नै यस्तो कलम हो जसले प्रिभियस मन्थको इन्फर्मेसन रेकर्ड गर्छ. फर एक्जाम्पल कार्तिकको जस्तो स्टेटमेन्ट बनाइरहेको छ भने यसको प्रिभियस मन्थ कुन हुन्छ, आश्विन. सो 5 नम्बर कलममा आश्विन सम्मको खर्च रेकर्ड हुन्छ. 1 महिना प्रायरको, 1 महिना प्रिभियसको
हामी सम्मको खर्च रेकर्ड गर्छौँ 5 नम्बरमा, 5 नम्बर कलममा. सो 5th कलम इज फर रेकर्डिङ द एक्सपेन्सेस अप टु द प्रिभियस मन्थ है. त्यो जुन महिनाको लागि स्टेटमेन्टमा छ त्यो महिनाको लागि नै, त्योभन्दा 1 महिना ब्याक जाने, 1 महिना ब्याकसम्म कति पैसा, 1 महिना प्रायर प्रिभियससम्म कति पैसा खर्च भएको छ त्यो इन्फर्मेसन रेकर्ड हुन्छ 5 नम्बर कलममा. मुभिङ अन टु 6 नम्बर कलम, दिएको जुन गिभन मन्थमा कति खर्च भएको छ त्यो महिनाको खर्च हामी 6 नम्बर कलममा लेख्छौँ. एन्ड देन लास्ट 7 नम्बर कलम फ्रम द अमाउन्ट लाइक मन्थली अमाउन्ट कलम्स, 7 नम्बर कलम्समा चाहिँ कलममा हामी गिभन मन्थसम्म कति खर्च भयो. नाउ दिज टु लुक सिमिलर बट इट्स डिफरेन्ट है. एक्सपेन्डिचर फर कुनै मन्थ, फर इक्जाम्पल कार्तिकै लिइरहेको छौँ, सो कार्तिकै लियौँ. एक्सपेन्डिचर फर कार्तिक र एक्सपेन्डिचर अप टु कार्तिकमा डिफ्रेन्स छ. फर इक्जाम्पल यो हप्ता मैले सन्डे 100 रुपियाँ खर्च गरेँ र मन्डे 200 रुपियाँ खर्च गरेँ. माई ह्यान्ड राइटिङ इज रियली अग्ली. कसैले मलाई सोध्यो भने सन्डेसम्म मन्डे कति खर्च भयो, वाट इज द एक्सपेन्डिचर फर मन्डे, आइल से 200. तर कसैले भन्यो कि वाट इज द एक्सपेन्डिचर अप टु मन्डे, आइल से 300. बिकज फर मन्डे भनेको मन्डेको कति खर्च भयो 200, द्याट इज फाइन. बट अप टु मन्डे भनेको यो हप्ता मन्डेसम्म कति खर्च भयो भने, एन्ड द्याट आई विल सम इट अप फ्रम सन्डे टु मन्डे एन्ड आई विल टेल 300. सो फर एन्ड अप टुमा डिफ्रेन्स छ, वी हेभ टु कन्सिडर द्याट. 8 नम्बर कलममा एडभान्स दिएको छ, त्यो पनि एडभान्स एकदम अनक्लियर एडभान्स, जुन पैसा हामीले अफिसले कुनै व्यक्तिलाई एडभान्स दिएको छ पैसा, बट त्यो अहिलेसम्म क्लियर भएको छैन, कुनै बिल उसले खर्चको बुझाएको छैन भने द्याट इज अनक्लियर एडभान्स. त्यो हामी एडभान्स कलम 8 नम्बरमा लेख्छौँ. 9 नम्बर कलममा त्यो एडभान्स काटेपछि हाम्रो नेट खर्च कति भएको छ एक्चुअली, त्यो हामी लेख्छौँ 9 नम्बर कलममा. र 10 नम्बर कलममा हाम्रो वार्षिक बजेटबाट, एनुअल बजेटबाट खर्च गरिसकेपछि के कति ब्यालेन्स बचेको छ बजेटमा, त्यो 10 नम्बर कलममा लेख्छौँ. So a lot of things are there, but there is a simple trick which you can follow to solve this table. So हामी त्यो ट्रिक अथवा केही फर्मुला, बेसिक फर्मुलाजतिर जान्छौँ in the next slide. So यो क्वेसन मैले अस्मिता पब्लिकेसन प्रिन्सिपल अफ एकाउन्टिङ क्लास 11 को अस्मिता पब्लिकेसनको बुकबाट सेलेक्ट गरेको हो. यु क्यान सी द क्वेसन इज एट द बटम राइट अफ द स्क्रिन. यो क्वेसन चाहिँ यदि तपाईँले नयाँ करिकुलमको बुक प्रिन्सिपल अफ एकाउन्टिङ अस्मिता पब्लिकेसनको हेर्नुभयो भने पेज नम्बर 602 मा दिएको छ. यो क्वेसन नम्बर 3 मा पर्नेछ. सो द क्वेसन आई विल बी सोइङ यू बाई जुमिङ इट लाइक दिस, लाइक वाइल सल्भिङ आई विल read out the question and solve it right in front of you, so you will have a better view of this question, right? So right now I'm going to keep it aside. Okay, so पहिला म एउटा फर्मेट रेडी गर्दा छु. EGF नम्बर 210 स्टेटमेन्ट अफ एक्सपेन्डिचर फर द मन्थ अफ आश्विन लेखेको छु त्यहाँ. यु क्यान सी द्याट फर द मन्थ अफ आश्विन लेखिदिएको छु स्टेटमेन्ट अफ एक्सपेन्डिचर. हाउ डिड आई नो इट्स फर आश्विन? लेट्स सी. क्वेसनको हेडिङ पढौँ है. आई एम जुमिङ इन्टु द क्वेसन. हेडिङमा के भनेको छ हामी पढौँ है. हेडिङमा भन्छ क्वेसन नम्बर 3 को फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर द एजिएफ नम्बर 210. एजिएफ नम्बर 210 भनेको के हो? स्टेटमेन्ट अफ एक्सपेन्डिचर हो. सो यस स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाऊ भनेको छ, द्याट इज फाइन. फर द मन्थ अफ आश्विन भनेको छ, फर द मन्थ अफ आश्विन. सो फर द मन्थ अफ आश्विन त्यसरी हामी मन्थको बारेमा पत्ता लगाउन सक्छौँ. क्वेसनमा दिएको हुन्छ एट द हेडिङ, इफ नट देन रिक्वायर्ड भनेर दिएको हुन्छ मन्थको, कुन मन्थको लागि बनाउने, द्याट विल बी मेन्सन देयर. ओके, इट्स द्याट सिम्पल. यदि दिएको छैन भने कसरी थाहा पाउने कुन मन्थको लागि प्रिपेयर गर्ने, आई विल टेल यु द्याट इन अदर क्वेसन्स द्याट आल सल्भ. सो फर नाउ आश्विन महिनाको लागि बनाउनु छ. र फर्स्ट थिङ्स फर्स्ट, हामीलाई चाहिँ सबभन्दा पहिला कुन कुन कलममा मन्थको नाम इन्डिकेट गर्नुपर्छ त्यो थाहा हुनु पऱ्यो है. 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर कलममा मन्थको नाम हामीले इन्डिकेट गर्नुपर्ने हुन्छ. कुन मन्थ त हामीले आश्विनको बनाएको छ त सबैमा आश्विनको नाम लेख्ने हो? नो. मैले कि डिस्क्रिप्सनमा बताएँ, आई मिन जब च्याप्टर डिस्क्राइब गरेको थिएँ, कलम फर्मेट डिस्क्राइब गरेको थिएँ तब भनेको थिएँ कि कलम नम्बर 5 मा छोडेर बाँकी सबैमा हामी गिभन मन्थकै नाम लेख्छौँ. जस्तो अहिले आश्विन छ भने सबैमा आश्विन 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 लेख्ने हो. यु क्यान सी आइ एम राइटिङ आश्विन एभ्रिवेयर, आश्विन आश्विन आश्विन. 4 नम्बरमा पनि, 6 मा पनि, 7 मा पनि हामीले आश्विनकै नाम लेखेका छौँ. बट 5 नम्बर कलममा चाहिँ जहिले पनि हामी गिभन मन्थको प्रिभियस मन्थको नाम लेख्छौँ.
अश्विनको लागि गिभन छ भने यसको 1 महिना ब्याक जाने प्रायर प्रिभियस यसमा भदौ हुन्छ एभ्री टाइम। रिमेम्बर 5 नम्बर कलममा चाहिँ हामीले प्रिभियस मन्थको नाम लेख्छौँ। अब अश्विनको स्टेटमेन्ट बनिरहेको छ भने 1 महिना प्रिभियस के हुन्छ भदौ, राइट। सो भाद्र महिनाको लागि हामी 5 नम्बरमा लेख्छौँ एक्सपेन्डिचर अप टु भाद्र। सो मैले तपाईँलाई भनेको थिएँ प्रिपेयर गर्ने एकदम इजी टेक्निकमा सिकाएको छु। क्वेसन नम्बर 3 को सबभन्दा पहिला बजेट हेडहरू हामी इन्क्लुड गरिदिउँ। बजेट हेड यहाँ दिएको छ, यु क्यान सी द्याट बजेट हेड र बजेट हेड नम्बर हाम्रो कहाँ पोस्ट गर्ने तपाईँलाई मैले पहिला पनि भनेको छु। सो बजेट हेड नम्बरको डिटेल चाहिँ म डिस्क्रिप्सन बक्समा एउटा PDF छोडिदिन्छु, यु क्यान कलेक्ट इट फ्रम देयर, ओके। सो अहिलेको लागि बजेट हेड र बजेट हेड नम्बर म पोस्ट गरिदिरहेको छु। सो फर्स्ट छ एम्प्लोइज रेम्युनरेसन, यो जान्छ 2111 मा बजेट हेड नम्बर, यु क्यान सी इट इज पपिङ इन द स्क्रिन। लोकल एलाउन्स जान्छ 21131 मा। आफ्टर द्याट वी हेभ गट ट्राभलिङ एक्सपेन्सेस, त्यो भयो 22612 मा। मसिनरी एन्ड टुल्स यो जान्छ 31122 मा। फर्निचर एन्ड फिक्सचर द्याट इज जस्ट 1 स्टेप आफ्टर मसिनरी एन्ड टुल्स, द्याट इज 31123। सो मैले के गरेँ यहाँ भन्दाखेरि सबै बजेट हेडहरू पोस्ट गरेँ विथ द बजेट हेड नम्बर्स। बजेट हेड नम्बर एक्जाममा मोस्ट अफ द टाइम्स दिएको हुँदैन, रेयरली नै दिन सक्छ, यो आफै लेख्नुपर्ने हुन्छ। सो हुन त हिसाब बनाउँदा बनाउँदै तपाईँलाई मेमोराइज भइ नै हाल्छ, बट इफ यु कान्ट देन यु क्यान गेट अ बजेट सिट फ्रम अ मार्केट। बजेट सिटमा दिएको हुन्छ, बजेट सिट एक्जाममा लान सक्नुहुन्छ एन्ड त्यसमा बजेट हेड नम्बर दिएको हुन्छ, बट द्याट वुड बी अ काइन्ड अफ चिटिङ। बट एज फार एज बजेट सिट इज आस्क्ड इन एक्जाम्स इट इज फेयर इनफ। तर तपाईँलाई याद भइहाल्छ, बेसिक नै हुन्छ, मलाई याद भइसक्यो, तपाईँलाई त किन नहुनु। सो बजेट हेड नम्बर पछि हामी अब सबभन्दा नेक्स्ट स्टेप हाम्रो जाउँ, सबभन्दा इम्पोर्टेन्ट स्टेप एमाउन्ट्सहरू। क्वेसनमा जहिले पनि तपाईँले 2वटा अथवा 3वटा कलम, 3वटा मिनिमम आई मिन टु से 3वटा कलम एमाउन्ट दिएकै हुन्छ। सो 1 बाई 1 त्यो एमाउन्टहरूलाई रेस्पेक्टिभ कलम हाम्रो सल्युसनमा भएको कुन चाहिँ कलममा कुन एमाउन्ट जान्छ त्यो हामी फिट गरिदिउँ। फर्स्ट दिएको छ एनुअल बजेट। एनुअल बजेट हामीलाई क्लियरली थाहा छ कि 3rd नम्बर कलममा जान्छ, हेर्नुहोस् त एनुअल बजेट दिएकै छ। सो कपी द एमाउन्ट्स। फर्स्टमा 1,50,000, त्यसपछि 20,000, 25,000, 80,000 र 70,000। डु नट स्किप इट, डु नट जम्बल इट, एकदम सिरियली लेख्नुहोस्, जम्बल नगर्नुहोस् नत्र मिस्टेक भइहाल्छ। त्यसपछि सेकेन्ड कलममा जान्छ हामी, सेकेन्ड एमाउन्ट कलम एक्सपेन्डिचर अप टु भाद्र। अब यहाँ हेर्नुहोस् एक्सपेन्डिचर अप टु भाद्र कहाँ छ, क्वेसनमा खोज्नुहोस्, यहाँनिर 5th नम्बर कलम, यु क्यान सी, राइट। 5th नम्बर कलम यही एउटा कलम थियो जसमा हामी प्रिभियस मन्थको इन्फर्मेसन लेख्थ्यौँ। नाउ यु नो द रिजन वाइ, किनभने 1 महिना प्रायरको एउटा इन्फर्मेसन दिएकै हुन्छ। जस्तै यहाँ दिएको छ एक्सपेन्डिचर अप टु भाद्र, त्यसलाई चाहिँ यहाँ पोस्ट गर्नुपर्ने हुन्छ। सो एक्सपेन्डिचर अप टु भाद्र म जस्ताको जस्तै क्वेसनमा दिए जस्तै यहाँ कपी गरिदिइसकेँ। डु नट जम्बल इट, सिरियली नै लेख्नु होला। सिरियली लेख्नुहुन्न भने यो दिएको एमाउन्टसँग यो म्याच गर्दैन, तलमाथि नगर्नु होला है। यदि एमाउन्ट दिएको छैन भने त्यो खण्डमा ड्यास दिएको छ, द्याट इज 0। 0 भनेको ड्यास भन्ने दिएको छ, मतलब त्यो पोइन्टमा त्यो टपिकमा मसिनरी एन्ड टुल्समा अहिलेसम्म पैसा खर्च भएको छैन। आफ्टर द्याट लास्ट अमाउन्ट कलम इज एक्सपेन्डिचर फर द मन्थ अफ अश्विन। नाउ यु निड टु बी प्रिटी शार्प अन दिस। फर द मन्थ अफ अश्विन मतलब तपाईँसँग 2वटा कलम छ अश्विनको एक्सपेन्डिचरको, एउटा फर अश्विन, एउटा अप टु अश्विन। बी भेरी शार्प अबाउट वाट इन्फर्मेसन इज गिभन। फर द मन्थ अफ अश्विन छ भने फर अश्विनमै पोस्ट गर्नुहोस्, अप टुमा नगर्नुहोस्, रङ भइहाल्छ। अप टु भनेको मैले भनेको थिएँ सम्मको खर्च हो, फर भनेको अश्विनमा भएको खर्च हो। सो एक्सपेन्डिचर फर अश्विन विल बी 15,000, 1,000, 1,000, 10,000 एन्ड 0, द्याट इज ड्यास। सो क्वेसनमा दिएको 3वटा एमाउन्ट कलमको पोस्टिङ भइसक्यो, राइट। सो लेट्स मुभ अन टु सल्भिङ इट। यसलाई म स्मल गरिदिरहेको छु, ओके। सो लेट्स सल्भ इट नाउ। सबभन्दा पहिला हामीले ट्रिकहरू सिकेको थियौँ, द्याट इज फर्स्ट ट्रिक विल बी टु बी एप्लाइड। कलम नम्बरहरू याद गर्नुहोस्, यो 1, यो 2, यो 3, यो 4, 5, 6, 7, 8, 9, 10। 5 + 6 = 7। 5 र 6 नम्बर कलम जोड्ने अनि 7 मा लेख्ने,
Now why, let's see. मान्नुस् तपाईले ट्युजडेसम्म, रिमेम्बर अप टु ट्युजडेसम्म 500 रुपीस खर्च गरिसक्नुभयो, अनि वेडनेसडे तपाईले 100 रुपीस खर्च गर्नुभयो, ट्युजडेसम्म अप टु ट्युजडे तपाईले 500 रुपैयाँ खर्च गरिसक्नुभयो, वेन्सडे मात्र फर वेन्सडे तपाईले 100 रुपैयाँ खर्च गर्नुभयो। कसैले भन्यो भने अप टु वेन्सडे कति खर्च भएको छ, तपाईँ कति भन्नुहुन्छ? 100? त्यो त फर वेन्सडे। अप टु वेन्सडे कति खर्च भएको छ? मङ्गलबारसम्म 500 अनि वेन्सडेको 100 गरेर 600 रुपैयाँ खर्च भएको छ। द्याट मिन्स एक दिन प्रिभियस र त्यो दिनको खर्च जोड्यो भने त्यो दिनसम्मको खर्च आउँछ। इन द सेम वे एक महिना प्रिभियससम्मको खर्च, भदौसम्म यति खर्च भएको छ अनि आश्विनमा यति खर्च भएको छ, यो दुईटाले जोडिदियो भने आश्विनसम्मको खर्च आइहाल्छ, राइट? So that we add 5 and 6 and we get the 7 number columns amount. So जोड्यौँ यसलाई 35 र 15 म के जोडिरहेको छु 5 + 6, 5 + 6 जोडेर 7 को आन्सर निकाल्दैछु। ओके, सो लेट्स रिमेम्बर दैट। मेरो प्लस एकदम डिजाइनिस भयो। आई एम गोइङ टु मेक इट प्रपर। 5 + 6 = 7 गरिरहेको छु है त। सो लेट्स सी 45,000, 3,000, 3,500 is 0, is 0, so 0 + 10,000, 10,000, 15,000 + 0, that will be 15,000. So 5 + 6 = 7. अर्को मैले भनेको थिएँ कि 4 नम्बर कलम खालीको, मैले भने 4 नम्बर कलम will always be equal to 7 नम्बर कलम, बिकज जति तपाईँको आश्विनसम्म खर्च भएको छ त्यति नै तपाईँको आश्विनसम्मको रिलिज पनि होला, किनभने डिटिसी अफिसले तपाईँको जति खर्च भएको छ त्यतिकै बजेट निष्कासन गरिदिन्छ है। जहिले पनि याद राख्ने 4 नम्बर कलम एन्ड 7 नम्बर कलम विल ह्याभ द इक्वल अमाउन्ट। सो सेम अमाउन्ट म यहाँ पोस्ट गरिदिएको छु 4 = 7 गरेर। हेर्नुहोस् त 45,000, 3,000, 3,500, 10,000 and 15,000. My image is going somewhere to the right. I should be at the center. आफ्टर द्याट हाम्रो अर्को कलम हेर्नु एडभान्स कलम छ। एडभान्सको इन्फर्मेसन जहिले पनि क्वेसनमा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ तलपट्टि लास्टमा। हेर्नुहोस् त एडिसनल इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ अनक्लियर्ड फर्निचर एडभान्स 10,000। फर्निचरको अहिलेसम्म 10,000 रुपीस एडभान्स क्लियर भएको छैन। सो फर्निचर एन्ड फिक्चर जुन छ त्यसमा हामीले 10,000 रुपीस एडभान्स घटाउनु पर्ने, मतलब एडभान्स अझै पनि बाँकी छ। सो फर्निचर एन्ड फिक्चरको करस्पोन्डिङ साइडको एडभान्स कलममा 10,000 लेख्छौँ हामी। यो त फर्निचरको एडभान्स हो। सो 10,000 फर्निचर एन्ड फिक्चर एडभान्स भयो। अरू केहीमा पनि एडभान्सको इन्फर्मेसन छैन, केवल एउटा छ फर्निचर एडभान्स भनेर। अनि एक्जाममा प्रायः एउटै नै एडभान्स प्रायः दिइरहेको हुन्छ। सो 10,000 रुपीस फर्निचरको एडभान्स छ, त्यही भएर फर्निचरकै करस्पोन्डिङमा एडभान्स कलममा लेखेको छु 10,000 रुपीस है त। यसपछि हामीले के गर्ने हो, लेट अस सी। सो अब हामी 10 नम्बर कलमको आन्सर निकाल्छौँ। लास्ट कलम 10 नम्बर कलमको आन्सर निकाल्नको लागि द ट्रिक वी हैव इज 3 - 7 = 10। ओके, दैट मीन्स थर्ड कलम र 7 नम्बर कलम को डिफरेन्स 10 नम्बर कलमको आन्सर हुन्छ वाई। ओके, लेट्स सी। 3 नम्बर कलम भनेको हाम्रो एनुअल बजेट हो, एक वर्षको बजेट हो। अनि अहिले हामी आश्विन महिनाको स्टेटमेन्ट बनाएर छौँ, मतलब वी आर इन आश्विन मन्थ राइट नाउ। अहिलेको मन्थ भनेको आश्विनको मन्थ जुन स्टेटमेन्ट बनाएर छौँ तबको। सो यो वार्षिक बजेट हो, तपाईँको वर्षको लागि यति बजेट छुट्याइएको छ, अनि तपाईँको आजको डेटसम्म यतिको खर्च भएको छ। सो वर्षमा छुट्याएको बजेटमा आजसम्म भएको खर्चहरू घटायो भने हाम्रो बजेटको ब्यालेन्स निस्किहाल्छ। एक वर्षको लागि छुट्याएको बजेट हो, अनि त्यसमा हामीले आजको डेटसम्म भएको खर्चहरू सबै घटाइदिएपछि बचेको ब्यालेन्स के हुन्छ, बजेटको ब्यालेन्स हुन्छ। त्यही भएर 3 - 7 गरेपछि हाम्रो 10 नम्बर कलमको आन्सर आउँछ। अनि 10 नम्बर कलम भनेको हाम्रो ब्यालेन्स अफ बजेट हो। सो 3 नम्बरमा हामी 7 नम्बर कलमको अमाउन्ट घटाउँ। सो इफ यु सबट्र्याक्ट द्याट यु विल गेट भ्याल्युज लाइक दिस 1,05,000, 17,000, 21,500, 70,000 and 65,000. So 1,05,000, 17,000, 21,500, 70,000 and 65,000 are the balance of budget.
अब यसपछि हाम्रो अमाउन्ट कलमहरु फिलअप भइसक्यो। ग्रान्ड टोटलमा सबको ग्रान्ड टोटल निकाल्ने, भेरी इजी। ग्रान्ड टोटलमा ग्रान्ड टोटल निकाल्ने, नथिङ कम्प्लेक्स। सो एड अप अल द भ्याल्यु, सबै भ्याल्यु एड गर्नुस्, तपाईको टोटल निकाल्नु सबै कलमको। यस प्रकार तपाईको टोटल आउनु पर्ने हुन्छ। अब लास्ट बट नट द लिस्ट, तपाईको आन्सर अहिले पनि आएको छैन। तपाई अब लास्टमा यो कम्पेयर विथ एनुअल बजेट, मतलब सबै भ्याल्युजहरुलाई अपार्ट फ्रम एनुअल बजेटलाई छोडेर सबै टोटल भ्याल्युजहरुलाई तपाईले एनुअल बजेटसँग कम्पेयर गर्नुपर्ने हुन्छ। कम्पेयर कसरी गर्ने एनुअल बजेटसँग? कम्पेयर भनेको सबै भ्याल्युज लिने अनि त्यसलाई एनुअल बजेटसँग कम्पेयर गरेर पर्सेन्टमा कन्भर्ट गर्नु छ। बट हाउ टु डु दैट? फर एक्जाम्पल फर्स्ट वाला लियौँ हामी, 4 नंबर कलमको लियौँ है। 4 नंबर कलमको टोटललाई लिने, कति आछ? 76,500 है। रफमा, यु डोन्ट नीड टु शो इट, क्याल्कुलेट चाहिँ गर्नुपर्ने हुन्छ। 76,500 हाम्रो यो कलमको अमाउन्ट भयो। त्यसलाई डिवाइड गरिदिने एनुअल बजेट, सबले डिवाइड गर्ने एनुअल बजेट। कम्पेयरिङ मिन्स डिवाइड गरिदिने एनुअल बजेटले। 3,45,000 इन्टु 100% गरिदियो। क्याल्कुलेटर लिने, एउटा कलमको भ्याल्यु लिने, त्यसलाई एनुअल बजेटले डिवाइड गर्ने, 100%ले मल्टिप्लाई गर्ने। हेरौँ के आउँदो रहेछ। 22.17, मैले राउन्ड फिगर गरेको छु। 22.17% आयो। पर्सेन्ट यु डोन्ट नीड टु राइट सिन्स वी हेभ अलरेडी इन्डिकेटेड हियर है त। सो 22.17। अब के गर्ने नेक्स्ट स्टेप? अब अर्को टोटल लिने, सबलाई त्यस्तै गर्ने। अर्को टोटललाई लिने 49,500, फेरि एनुअल बजेटले डिवाइड गर्ने, कम्पेयर गरेको भयो 3,45,000, अनि फेरि 100%ले मल्टिप्लाई गर्ने। अर्को भ्याल्यु आउँछ तपाईको, लेट्स सी 14.35। फेरि नेक्स्ट स्टेप अर्को टोटल भ्याल्यु लिनुस् 27,000, त्यसलाई डिवाइड गर्नुस् फेरि एनुअल बजेटले 3,45,000 इन्टु 100% गर्नुस्। अब यसको तपाईको आउँछ, कम्पेयर भइहाल्छ। सो इफ यु विल डु दैट यु विल हैव टु गेट 7.83। सो लाइकवाइज तपाई सबै कलमको गर्नुस्, तपाईको एनुअल बजेटसँग कम्पेयर, एन्ड यु विल गेट दिस काइन्ड अफ भ्याल्युज। एन्ड with that note our question is solved. So this is how you solve a basic question of statement of expenditure. And if there is any problem, key problem cha bujhnu bhayena, drop it down in the comment box and I will give you a very quick reply as far as possible. Description box ma bhayeko detail haru tapai collect garlinu hola, kehi ma handout haru, notes haru, PDFs haru tapailai attach गरिदिन्छु त्यसमा। And don't forget to subscribe and hit the like button. And if you want any more questions to be solved, please let me know down in the comment box, or if there is any other specific chapter you want to learn and understand, feel free to drop it down in the comment box and I'll try my best to reply you with fruitful videos. So with that note, it's me Suman Shrestha signing off from EduHack. Thank you.